सबैलाई नमस्कार। हाम्रो देश अर्थात् आवर नेसन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्वको सबैभन्दा अग्लो चुचुरो भएको देश नेपाल संसारका सबै देशहरुलाई थाहा छ माउन्ट एभरेस्ट भनेर चिनिन्छ। त्यति मात्र होइन, गौतम बुद्ध पनि नेपालमै जन्मेका थिए। यी दुईवटा नामले विश्वभरका मानिसहरूले नेपाल देशलाई चिन्ने एउटा मौका पाएका छन्। तर विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा र गौतम बुद्ध जन्मेको ठाउँ नेपालमा मात्रै सीमित भएको छ। जसरी हामी देख्न सक्छौं कि नेपालमा गणतन्त्र आएको पनि धेरै साल भइसक्यो। करिब 70 सालबाट नेपालमा कांग्रेस, कम्युनिस्ट अनि अरू पार्टीका नेताहरूले नेपालका सडकमा नेपालका गाउँ-गाउँमा भाषण गर्दै आइरहेका छन्। अनि तिनीहरूले एउटै मात्र मुद्दा उठाइरहेका छन्। त्यो मुद्दा हो कि भोट माग्न जाँदाखेरि हामी रोड बनाइदिन्छौं, हामी बिजुली पानीको सुविधा हामी राखिदिन्छौं, हैन। यी तीनवटा कुरामा भोट मागिरहेका छन्। अहिले पनि यिनै तीनवटा कुरालाई हरेक पार्टीका नेताहरूले फोकस दिएका छन्। तपाई सोच्नु होला 70 साल भित्रमा तीनवटा विषयमा भोट मागिरहेका छन्। पहिलो विषय रोड, सडक, दोस्रो विषय पानी, तेस्रो विषय बिजुली। अब 7 दशक बित्दा पनि यो समस्याको समाधान भएको छैन भने अब देश कसरी अघि बढ्न सक्छ? यदि यो सोच हरेक नेतालाई भएन भने ठूलो समस्या बेहोर्नु परेको छ। आजका ठूला मुद्दा चाहिँ एजुकेसन, टेक्नोलोजी, इन्डस्ट्रीज, यी विभिन्न ठूला मुद्दाहरू आज नेपाल देशका नेताहरूले राख्न सकेनन्। सीमित बुद्धि भएर पनि हुन सक्छ। चाहे जे होस्, नेपाल चाहिँ संसारको एउटा गरिब देशको नामले चिन्नमा चाहिँ सफल भएको छ। तपाईलाई थाहा छ कि हाम्रो देश नेपाल दुईवटा धनी देशको बीचमा छ, दुईवटा शक्तिशाली देशको बीचमा छ, चाइना अनि इन्डिया। दुईवटा सबैभन्दा शक्तिशालीको बीचमा भएको देश अझै शक्तिशाली हुनुपर्ने होइन र? किन पछि पर्यो? के कारणले पछि पर्यो? के साँच्चै नै यो देश यतिकै रहने हो, यतिकै जाने हो? देशका जनताहरूले सुविधा नपाए मर्ने हुन्? के हो यो? हामी यो कुरालाई विस्तृत रूपमा जानकारी दिनेछौं। अब आउँ हामी 2020 मा। हामीले गएका समयको बात नगरौं, किनभने ती समयहरूमा सफलता आए, विफलता आए, विभिन्न प्रकारका लडाईहरू भए। देशका जनताले अहिलेसम्म सुख पाएका छैनन्। त्यो 10 सालको जनयुद्धमा किन नहोस्, त्यो 2015 को नाकाबन्दीमा किन नहोस्, अनि अहिले आएर 2020 को कोरोनाको संक्रमणमा पनि आज हरेक नेपाली जनताले दुःख भोग्नु परिरहेको छ। यो कोरोना कालमा दुईवटा मुख्य समस्याहरू अझै नेपाललाई थपिएका छन् भनेपछि अब संसारमा गरिब देश कोरोनाको महामारीको कारणले गर्दा अझै गरिब भएर जानेछन्। जबसम्म देशले आर्थिक कुराहरूको स्रोत भेटाउँदैन, जबसम्म देशले आर्थिक उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो सोच उत्पादन गर्दैन, तबसम्म अब गरिब देश गरिब भएरै के गर्नेछन्? जानेछन्। र यो कोरोना कोभिड-19 को बीचमा चाहिँ दुईवटा सबसे ठूला संकट हामी देख्छौं। पहिलो संकट आर्थिक संकट, दोस्रो संकट बेरोजगारीको बढ्दो संकट हामी देख्न सक्छौं। अब आउँ नेपालमा पनि अहिलेसम्म टेक्नोलोजीमा पर्फेक्ट नभएको कारण धेरै डेटाहरू जो छ कि कति बेरोजगारी छन्, हैन, कस्तो ठाउँमा के भइरहेको छ, कुन मन्त्रालयले के काम गर्यो, ती डेटाहरू अहिले इन्टरनेटमा प्रशस्त रूपमा हामी भेटाउँदैनौं। भनेपछि जब मन्त्रालयको वेबसाइट खोल्नुहुन्छ अर्थात् कुनै अरू रेटिङका वेबसाइटतिर तपाई जानुहुन्छ भने त्यहाँ प्रशस्त मात्रामा हामी पूरा रूपमा डेटा पाउँदैनौं। तर
अरू देशहरू जो छन्, संसारका विकसित देशहरू जो छन्, ताकि त्यहाँ पुरा डेटा हामी देख्न सक्छौँ र प्रष्ट रूपमा हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। अझै पनि इन्टरनेटको अभाव भएको कारण, टेक्नोलोजीको कमजोर भएको कारण चाहिँ देशले अझै पनि ठूला समस्याहरू बेहोर्न परिरहेको छ। मैले भने पहिलो आर्थिक सङ्कट, यो आर्थिक सङ्कट अहिले मात्रै होइन, नेपालमा पहिल्यै पनि यो आर्थिक सङ्कटमा नै नेपाल गुज्रिरहेको थियो। किनभने जति पनि सरकारी इन्डस्ट्रिजहरू भए, जति पनि सरकारी फ्याक्ट्रीहरू भए, जति पनि सरकारी उत्पादन गर्ने क्षेत्रहरू भए, ती सबै बन्द हुँदै गएका थिए। अनि हामी देख्न सक्छौँ कि नेपालका हरेक नेताहरूलाई देशको विकास गर्ने कुनै प्रकारको एउटा सोच भएन, कुनै प्रकारको समर्पणता भएन र अहिले पनि हामी देखिरहेका छैनौँ। यो आर्थिक सङ्कट कसरी भयो? जब कोरोना भाइरस लगभग 6 महिना पुगिसकेको छ। मार्च महिनादेखि मार्च, अप्रिल, मे, जुन 4 महिना कम्प्लिट भइसकेको छ। अनि यो 4 महिनाभित्रमा हरेक व्यवसायहरू, इन्डस्ट्रिजहरू, फ्याक्ट्रीहरू, साना साना दोकानहरू, यी सबै कुराहरू बन्द भए। इभन कृषि क्षेत्रका मानिसहरूले पनि, किसानहरूले पनि ठुलो धोका पाउनु पर्यो, ठुलो दुःख पाउनु पर्यो। जुन कुरा उत्पादन गरिएका थिए सही रेटमा उनीहरूले बेच्न सकेनन्। यसकारण नेपालमा यो आर्थिक सङ्कट झर्दै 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 तल गएको हामी देखिरहेका छौँ। अर्को सङ्कट बेरोजगारीको सङ्कट बढिरहेको छ। यो बेरोजगारीको सङ्कट जो छ, यो चाहिँ एकदमै ठुलो सङ्कट हो, हैन? जबसम्म देशले हरेक देशका युवाहरूलाई राम्रोसँग स्थापित गर्न सकेन, राम्रोसँग जब दिन सकेन भने त्यहाँ ठुलो समस्या हुन्छ, कुनै पनि देशमा किन नहोस्। यसकारण इन्डियाले त्यो जबको लागि, जबलेस भएका मानिसहरूको लागि ठुलो योजना बनाइरहेको छ। चाइनाको त कुरै नगर्नुहोस्, त्यहाँ योजनाहरू प्रशस्तै छन्। अरू युरोपियन देशहरूमा उनीहरूका आफ्ना आफ्ना योजना छन्, कसरी बेरोजगारीलाई निचे रेटिङमा लगाउने। यी कुराहरूतर्फ चाहिँ हरेक देश लागिरहेको छ भने हाम्रो नेपाल देशमा विभिन्न फ्याक्ट्री व्यवसायहरू बन्द भएको कारणले गर्दा अनइम्प्लोइमेन्टको रेटिङ बढिरहेको छ, सङ्ख्या बढिरहेको हामी देखिरहेका छौँ। अनि यसले आज मात्र देशलाई सङ्कट होइन, तर आउने भविष्यका पिँढीहरूलाई पनि ठुलो आर्थिक सङ्कटमा ल्याउनेछ। अब जति पनि देशका युवाहरू, लगभग 60% युवाहरू देश छोडेर बाहिर विदेशमा काम गर्न गएका थिए, अब बिस्तारै तिनीहरू फर्किँदैछन्। अब कोरोनाको महामारीको सङ्कटको कारणले गर्दा अब फ्याक्ट्रीको काम गर्ने व्यक्तिहरूको जो सङ्ख्या हो घटेको छ, किनभने सामान जो प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन भएको सामान बेच्न सकेको छैन। अनि त्यसपछि स्टाफहरू जो छन्, जब गर्नको लागि देशबाट बाहिर गएका जति पनि युवाहरू छन्, जति पनि युवतीहरू छन्, ती अब नेपालभित्र आउँदैछन्। अब पनि देशले राम्रोसँग सोच्न सकेन भने ठुलो समस्या आउने सम्भावना देखिन्छ। यो सम्भावनालाई टार्नको लागि मैले 4वटा टिप्स मैले ल्याएको छु। यदि देशले यी टिप्स पछ्यायो भने देश धेरै मात्रामा अघि बढ्ने सम्भावना देखिन्छ। पहिलो त हामीले देखिरहेका छौँ, भिजिट 2020 फेल भएको छ। भिजिट 2020 मा धेरै पैसा रुपियाँहरू एडभर्टाइजको लागि खर्च भयो। तर जब भिजिट 2020 सुरु भयो अनि सङ्कट पनि आयो अनि भिजिट 2020 जो चाहिँ एउटा नारा थियो, यो पुरा यो सपना थियो, यो चकानाचुर भएर गएको छ। अब टुरिज्मको कुरा गर्ने हो भने नेपालमा टुरिज्मको प्रमोट गर्न सकिन्थ्यो, तर अब यो कोभिड-19 को कारणले गर्दा फिलहाल केही सालसम्म टुरिज्मको प्रमोट गरे तापनि हामीले त्यसबाट इन्कम पाउन सक्दैनौँ। अब पहिलो देशलाई आर्थिक सङ्कटबाट उठाउनको लागि पहिलो छ कृषि क्षेत्रमा 100% ध्यान दिन जरुरी छ। कृषि प्रधान देश भनेर हुँदैन। त्यो देशमा के उत्पादन हुन्छ, कति उत्पादन हुन्छ, कहाँ उत्पादन हुन्छ, कहाँ गइरहेको छ, कति पैसामा गइरहेको छ, त्यो सामानको दाम कति हो, अनि देशभित्र मात्रै होइन तर देश बाहिर कति हामी एक्सपोर्ट गरिरहेका छौँ, यो सरकारले ध्यान दिएन भने कृषि क्षेत्र चाहिँ डामाडोल हुने सम्भावना हामी देख्छौँ। र
कृषि क्षेत्रमा अब सरकारले 100% ध्यान दिनुपर्नेछ। कसरी ध्यान दिने? विभिन्न प्रकारका सागसब्जी भयो, फलफुल भयो, माछा मासु भयो, यिनीहरूलाई असल रूपमा चाहिँ के गर्ने? उत्पादन गर्ने। उत्पादन गरिसकेपछि के गर्ने? हामी एक्सपोर्ट गर्ने। हामी कुनै पनि देशलाई दिन सक्छौँ, हैन? आफ्नो देशलाई मात्रै होइन, आफ्नो देशमा हामीले आफ्नै देशको पैसा मात्रै सर्कुलेसन हुने हो। तर यदि हामी बाहिरबाट पैसा ल्याउँछौँ भने हामीले हाम्रो कृषिमा जो पनि उत्पादन हुन्छ, कृषिमा उत्पादन भएको क्वालिफाइड सामानहरू चाहिँ हामीले बाहिर देशमा बेचेर हामीले इन्कम पाउन सक्छौँ। यो सरकारको पोलिसी हुन जरुरी छ। यो पोलिसी भयो भने अवश्य पनि कृषि क्षेत्रबाट सरकारले पैसा पाउँछ अनि जो किसान छन् तिनीहरूले पनि के गर्छन्? उनीहरूले प्रशस्त मात्रामा समयको हैन जति पनि खर्च छ त्यो खर्चलाई राम्रोसँग उत्पादन गरेर आफ्नो जीवनयापन गर्न सक्छन्। यसकारणले गर्दा पहिलो सरकारले सोच्नुपर्ने कुरा के छ भने कृषिमा ध्यान दिने अनि कृषिमा उत्पादन भएका जति पनि सामानहरू छन् ती सामानहरू चाहिँ बाहिर देशमा बेच्ने यो प्लान, यो पोलिसी सरकारले बनाउन जरुरी छ। दोस्रो, अब हामी हेर्न सक्छौं, दोस्रो एउटा देशलाई आर्थिक संकटबाट माथि उठाउने साना उद्योग धन्दाहरू अब सुरु गर्नुपर्छ। बन्द भएका उद्योग धन्दाहरू सुरु गर्ने अनि कम खर्चमा लगानी लगाएर चाहिँ के गर्ने? विभिन्न प्रकारका साना साना उद्योग धन्दाहरू सुरु गर्ने। जस्तै एक्जाम्पलको लागि ड्रिङ्किङ वाटर, पिउने पानी, एक्जाम्पलको लागि हामी लिन सक्छौं टिस्यु पेपर लिन सक्छौं, एक्जाम्पलको लागि विभिन्न गाडी मोटर्सका पार्ट्सहरू हुन सक्छौं, हैन? यी कुराहरूपट्टि साना साना उद्योग धन्दाहरू चाहिँ प्रशस्त मात्रामा जनतालाई अपर्च्युनिटी सरकारले दिनुपर्छ। लोन दिने अनि त्यसपछि लोनको साथमा सरकारले पनि उसलाई के गर्ने? हेरविचार गर्ने, आफ्नो आँखा लगाउने, ताकि त्यहाँबाट कति मान्छेले रोजगार पाए, ती साना उद्योग धन्दाबाट कति मान्छेहरूले फाइदा पाइरहेका छन् अनि त्यहाँको जो चाहिँ प्रोडक्सन भएको सामान कस्तो प्रकारले बाहिर आइरहेको छ र त्यसलाई कसरी बेच्न सकिन्छ। अनि यो प्रकारको सोच चाहिँ सरकारले बनाउन जरुरी छ। यसकारण साना उद्योग धन्दालाई ध्यान दियौं भने साना साना उद्योग धन्दाले पनि यदि 10, 15, 20, 25, 30, 40, 100 सँग स्टाफ यदि पाल्न सक्यो भने पनि त्यहाँ बेरोजगारी कम भएर जानेछ अनि त्यहाँबाट आफ्नै देशमा के हुनेछ? घरेलु उत्पादन हुनेछ अनि त्यसलाई हामी बेच्न सक्छौं अनि यसबाट पनि सरकारले आम्दानी पाउनेछ। त्यति मात्र होइन, तर साना उद्योग धन्दाहरूलाई पनि त्यहाँ फाइदा हुनेछ अनि यो चाहिँ सरकारको ठूलो रोल हुनुपर्ने आवश्यकता देख्छौं। त्यसपछि अर्को आर्थिक संकटबाट माथि उठ्नको लागि हामीले प्राकृतिक सम्पदाहरूलाई ध्यान दिनुपर्छ। प्राकृतिक स्रोतलाई हामीले ध्यान दिनुपर्छ। प्राकृतिक स्रोत भनेको के हो? विभिन्न पानी छ, हैन? पानीको धनी भनेर भनिन्छ, जडीबुटीको धनी भनेर भनिन्छ, हैन? विभिन्न प्रकारका यस्ता प्राकृतिक कुराहरू पनि छन्। जन्तु जनावरहरू, विभिन्न प्रकारका प्राकृतिक जुन कुराहरू छन् नि, ती कुराहरूलाई यदि हामीले राम्रो सम्हाल्न सक्यौं भने हामीले त्यसलाई आयात गर्न सक्छौं, बाहिर पठाउन सक्छौं र हामीले त्यसबाट पनि पैसा उत्पादन गर्न सक्छौं। भनिन्छ कि खबरहरुतिर आउँछ कि देशका विभिन्न ठाउँमा खानीहरू छन्, प्रशस्त मात्रामा जडीबुटीहरू छन्, हैन? जो चाहिँ अरू देशमा पाइँदैनन् अनि जुन यस्ता जनावरहरू छन् जो अरू देशमा पाइँदैनन् अनि तिनीहरूलाई पनि सदुपयोग गरेर हामीले एक्सपोर्टको रूपमा हामी बाहिर दिन सक्छौं अनि प्रशस्त मात्रामा प्राकृतिक कुराहरूबाट पनि हामी के गर्न सक्छौं? हामीले इन्कम ल्याउन सक्छौं अनि सरकारलाई आर्थिक रूपमा चाहिँ के गर्न सक्छौं? मजबुत बनाउन सक्छौं। एउटा कुरा त रोजगार पनि भयो, अर्को कुरा पैसा पनि आयो र आर्थिक संकटलाई बचाउनको लागि तेस्रो कुरा के हो? हामीले प्राकृतिक स्रोतलाई पहिलो प्राथमिकता दिनु र चौथो अनि अन्तिम हामीले हाम्रो देशको आर्थिक संकटलाई बचाउनु विदेशी निवेशकलाई स्वागत गर्न जरुरी छ। तपाईलाई थाहा छ अमेरिका जस्तो देशले अरू कुनै एउटा देश जस्तै साना साना देश भनौं न, जो देशमा चाहिँ आज फ्याक्ट्री सारिरहेको छ, बनाइरहेको छ, इन्डस्ट्रीजहरू बनाइरहेको छ, हैन? देशमा कम्पनीहरू इस्टाब्लिश्ड गरिरहेको छ अनि जुन देशमा चाहिँ पैसाको रेट कमी छ अनि त्यो देशमा चाहिँ कम्पनीहरू बनायो भने, हैन, फ्याक्ट्रीहरू बनायो भने त्यहाँबाट उत्पादन भएको माल चाहिँ सस्तो हुन्छ अनि त्यसपछि हामीले आयात निर्यात गर्नको लागि अरू देशमा बेच्नको लागि सजिलो पर्छ अनि धेरै यस्ता देशहरू छन्। ती देशहरू चाहिँ इन्भेस्ट गर्न चाहन्छन् र कम्पनी बनाउन चाहन्छन् अनि कम्पनी बनाइसकेपछि अनि त्यहाँको माल चाहिँ अनि रेटको हिसाबमा चाहिँ बाहिर जाने गर्दछ
अनि यस्ता देशहरू छन् जुन देशहरूले चाहिँ अरू देशहरूमा चाहिँ के गरेका छन्, इन्भेस्टमेन्ट गरेका छन्। अनि यो इन्भेस्टमेन्ट यो होइन कि हामीले चाहिँ पुरा जमिनै दिने अर्थात् बेच्ने कुरा होइन, तर उनीहरूलाई इन्भेस्ट गर्नको लागि सरकारलाई अनुरोध गर्ने अर्थात् प्राइभेट कम्पनीहरूलाई अनुरोध गर्ने, तिनीहरूले आएर देशभित्र इन्भेस्ट गर्छन्। एउटा यस्तो रुल बनाउने ताकि आफ्नै देशका यति पर्सेन्टेज मानिसहरूलाई जब मिल्नुपर्छ, मानिनुहोस् 50, 60, 70, 80, 90% जनतालाई, आफ्नै देशको जनतालाई जब मिल्नुपर्छ भनेर एग्रिमेन्टको साथमा चाहिँ त्यो कम्पनी बनाउने। एउटा कुरा त मेड इन नेपाल भयो हैन, जति पनि सामान प्रोडक्सन हुन्छ। अनि अर्को कुरा त त्यहाँ सबैले जब पाए। अनि इन्भेस्टरहरूलाई चाहिँ अबको समयमा चाहिँ नेपालले वेलकम गर्न जरुरी छ हैन। विभिन्न ठाउँमा इन्भेस्ट गर्नको लागि विभिन्न प्रकारले, जस्तै मोबाइल फोन का कम्पनीजहरू भए हैन, अनि विभिन्न प्रकारका अरू प्रोडक्सनहरू, कपडा फ्याक्ट्रीहरू भए, अनि मेडिकलका जो पनि हस्पिटलका मेडिकलका जो पनि इक्विपमेन्टहरू छन् ती बनाउने चाहिँ जो पनि कुराहरू भए, अनि अरू कुनै पनि कुराहरू चाहिँ को इन्डस्ट्री चाहिँ नेपालमा इन्भेस्ट गर्नको लागि सरकारले वेलकम गर्न जरुरी छ। तर यी टिप्स ध्यान दिएर सुन्नुहोस्, यी टिप्स चाहिँ देशको लागि बहुत महत्त्वपूर्ण हुन्। यदि सरकारले यी टिप्सलाई ध्यान दियो भने सरकार एकदमै आर्थिक रूपमा अगाडि भएर जानेछ। म तपाईलाई ग्यारेन्टी दिन्छु, विदिन 10 इयर्समा चाहिँ नेपाल चाहिँ वुड बी टप र्याङ्क इन इकोनोमी। यदि यी चारवटा कुराहरूलाई यदि नेपाल सरकारले ध्यान दियो भने नेपाल सरकार चाहिँ, नेपाल देश चाहिँ 10 सालभित्रमा एउटा टप पोजिसनमा आउन सक्छ आर्थिक रूपमा। पहिलो ध्यान दिनुपर्ने कुरा के हो, कृषि क्षेत्रमा, र त्यो कृषि क्षेत्रमा पाएका उत्पादन भएका सामानहरू बाहिर जान जरुरी छ। साना उद्योग धन्दाहरूलाई प्रायोरिटी, प्राथमिकता दिनु, प्राकृतिक स्रोतलाई प्राथमिकता दिनु, अनि विदेशी निवेशकलाई आफ्नो देशभित्र स्वागत गर्नु। यी नै अबको समयमा आर्थिक कुराहरूलाई माथि उठाउने टिप्सहरू हुन्। नमस्ते, हामी अर्को भिडियोमा भेट्नेछौँ यस्तै कुराहरू लिएर। मेरो देश